जुन शब्द थियो हाम्रो कागज गरिसकेपछि त मिडियामा गएर दुई शब्द राखेर आफ्नो अभिव्यक्ति जुन तरिकाले दिनुभएको थियो त्यसको खण्डन गरेर उहाँले चाहिँ क्षमा मागिसकेपछि मात्र बोल्न नपाउने भन्ने हाम्रो शर्त थियो, अठोट थियो। दर्शकलाई मलाई यति धेरै सहयोग गरिदिनु भएकोमा चाहिँ जस मिडियाकर्मी नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com अन्याय गरेको अवस्था छ र पछिल्लो समयमा त्यति मात्रै विवाद नभएर उहाँमाथि अर्को थर्ड पर्सनले पनि उहाँको विरुद्धमा अनावश्यक आवाजहरू उठाएको र अनावश्यक टिका टिप्पणी गरेको कुराहरू पनि मिडियामा आइसकेको छ र उहाँले ती छाया मगर भन्ने सम्भवतः छाया मगर होला उहाँको नाम छाया मगरलाई मुद्दा हाल्छु भन्दै टेकुसम्म पुग्नु भएको थियो किनभने छाया मगरले नराम्रो अभिव्यक्ति दिएको कारणले गर्दा उहाँ चाहिँ टेकुसम्म पुग्नु भएको थियो र के भयो टेकुको बारेमा आज हामी विस्तृत रूपमा जानकारी दिँदैछौँ। पुण्यजी एन्ड छायाजी स्वागत छ हजुर। नै छायाजी म हिमा हो। यसरी पुण्यजी अनि हिमाजी स्वागत छ हजुरहरूलाई। हजुर धन्यवाद नमस्कार। म हिमातर्फ लागे। हिमाजी तपाईँ हिजो टेकु जानुभयो, छायाजीलाई म मुद्दा हाल्छु भन्दै जानुभयो, साइबर क्राइममा मुद्दा हाल्छु भन्दै जानुभयो। वास्तवमा के भयो तपाईँ उहाँ जाँदाखेरि छायाजी आउनुभयो कि भएन? हजुर के कुराकानी 1:30 बजे उहाँलाई उपस्थित गराएँ। मैले अघिल्लो दिनै उजुरी दिइसकेको थिएँ अनि त्यसपछि उहाँलाई छलफलमा ल्याइसकेपछि उहाँको कस्तो खालको अब उहाँ कसरी आउनुहुन्छ कस्तो निर्णयले चाहिँ अब उहाँ एक्सक्युज माग्न चाहनुहुन्छ कि मुद्दाकै प्रोसेस मागेर जानुहुन्छ कि भन्ने कुरामा छलफल गराएपछि मात्र हामी निष्कर्ष निकालेर जारी लिने भन्ने कुरामा सल्लाह गऱ्यौँ। त्यसपछि त्यति उहाँ हामी पुग्नुभन्दा अगाडि नै म्यामसँग चाहिँ आफूले गल्ती गरेको मैले जुन अभिव्यक्ति दिएको त्यो कुरा चाहिँ मैले सरासर झुटो गल्ती हो, मेरो गल्ती हो, नआउनु पर्ने थियो, आएँ, यो कुरा झुटो थियो, म गल्ती रियलाइज गर्न आएको छु, अब आइन्दा त्यस्तो गर्दिनँ भनेर चाहिँ त्यो कुरा आफैले स्वीकारेर आफै आउनुभएको। त्यहाँ कुनै छलफल मसँग दोहोरो कन्भर्सेसन गरेर दुईजना तर्फी कुरा सुनेर उहाँले भन्नुभएको उहाँ हामी पुग्नुभन्दा अगाडि नै महिला सेलले उहाँलाई बोल्न लगाउनु भयो। अपराध महाशाखाको एकजना म्याम हुनुहुन्छ के हो रूपा थापा म्यामले चाहिँ हामीलाई छलफलमा राख्दाखेरि अनि मुकेश सरले राख्दाखेरि छलफलमा चाहिँ के भन्नु भने
उहाँलाई उहाँले भन्नुभयो उहाँ पीडित हो तपाईँ बोल्नुहोस् भनेर मलाई रूपा म्यामले भन्दाखेरि म पीडित होइन उहाँ त म पीडित हो भनेर त्यत्रो मिडियामा प्रचारबाजी गर्नुपर्छ मेरो अभाव फैलाइनु भएको छ म हिमाबाट पीडित हो म जस्तो अरू धेरै पीडित छन् भनेर उहाँले अभिव्यक्ति दिनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यस्तो गर्नुभयो होइन मेरो अभिव्यक्ति दिएपछि चाहिँ मैले के भने होइन म त पीडित होइन कुनै पनि हालतमा म पीडित होइन उहाँ पीडित भएर यत्रो मिडियामा आइसक्नु भयो भने आज म मलाई पहिला नसोध्नु म पीडित होइन ल ठिक छ उहाँ पीडित हुँदोरहेछ ल आज उहाँलाई पहिला क्वेसन बोल्न अधिकार दिन्छु म उहाँलाई बोल्न दिनुहोस् भनेपछि उहाँले भन्नुभयो सुरुमै आफैले भन्नुभयो कि मैले गल्ती गरेँ मिडियामा बोल्नु हुँदैन रहेछ मलाई थाहा थिएन यसरी बोल्ने कुरा होइन रहेछ म गल्ती रिलाइज गर्छु म स्वीकार्छु अब आइन्द त्यस्तो गर्दिनँ म जे सजाय भोग्नुपर्छ म माफी माग्न तयार छु तर कानुनी प्रोसेसमा अदालतमा नजानुहोस् यदि साइबरम हिमाले मलाई हाल्यो भने म हिमाको नाममा सुसाइड नोट लेखेर म न तयार छु भनिसकेपछि मैले मिल्ने कोसिस जेसुकै गर्छु मलाई मतलब भएन मेरो चरित्र हत्या गरेको त मेरो उसले बदनाम गरेको जुन अभाव फैलाएको छ दुनियाँ सारा नेपाली सारा जनताले हेरिरहेछन् अहिले पनि डिलिट भएको छैन युट्युबमा होइन त्यसकारण मेरो बेजत भएको इज्जत त मेरो पैसाले किनेर पनि पाउँदैन मेरो क्षतिपूर्ति दिनुपर्छ भने मैले उहाँलाई डिमान्ड पनि गरेँ पैसै डिमान्ड गरेको मलाई क्षतिपूर्ति हुनुपर्छ डिमान्ड हुनुपर्छ मेरो पैसामा जस्तो चरित्र हत्या हुने गरी बेजत गरेको छ त्यो पैसाले मेरो इज्जत किनेर पाउँछ भने मलाई क्षतिपूर्ति हुनुपर्छ अनि मात्र माफी दिन्छु अनि मात्र केस गर्दिनँ भनेपछि त्यस्तो यति नै भनेर एकिन गर्दिनँ जे होस् क्षतिपूर्ति हुनुपर्छ भन्ने मैले गरेँ उहाँ धरदाती 10 नङ्ग्राएर खियाएर म आफै गर्छु मेरो भाडा तिरेको छैन दिनमा 10 प्लेट म बेच्छु मैले उहाँलाई क्षतिपूर्ति दिन सक्ने मेरो अवस्थै छैन भन्नुभयो नि होइन दाइ धरदाती म रोएँ कि उहाँ रोएँ यदि मेरो गल्ती भएको भए त मैले आफू झुकेर रुन्थेँ होला नि त उहाँ आफै रुनु भएको छ मेरो चरित्र हत्या गर्ने सुरु गर्ने उहाँ हो जबकि उहाँ थर्ड पर्सनले मेरो फ्यामिलीमा मेरो बिचमा आएर भिलेन खेलेर आएर मेरो बदनाम त गर्न पाइँदैन जबकि उहाँसँग सबुत थिएन प्रमाण थिएन केही पनि थिएन जे सोद्धाखेरि प्रमाणै छैन मलाई प्रमाणै थिएन प्रमाण छैन मलाई एउटा मात्र प्रमाण दे ल 10-8 उसले मलाई ब्लेम लगाएको छ त्यो कुरामा एउटा मात्र प्रमाण दे एमबिसी त नेपालमै छ कोरिया पठाउने उसले मलाई पठाएको भए त उसको हस्ताक्षर होला नि त मलाई कोरिया पठाउँदा 2000 व्यक्ति भनेर हामीले कसलाई चिन्न सक्छौँ जस्तो तपाईँको जुन छाया थ्रु तपाईँलाई ब्लेम लगाइयो भन्नुहुन्छ उहाँसँग प्रमाण छैन भन्ने कुरा पनि अब मैले गाया गएँ यताउता सुन्दाखेरि चाहिँ मेरै श्रीमानले प्रयोग गरेर उहाँलाई ल्याएको भन्ने कुरा पनि सुनिन्छ त्यो कुरा किन अहिले पुष्टि भइसकेको छैन यो कुरा चाहिँ अनुसन्धान गर्दैछु म उहाँहरू मेरो श्रीमान र छाया म्याम हुनुहुन्छ जो मेरो मेरो अभद्र हिसाबले चाहिँ मेरो हुन्छ नि इज्जतमाथि दाग लाग्ने गरी जुन कुरा गर्नुभएको छ नि उहाँको भिडियो हेर्नुहोस् उहाँको ठाउँ हेर्नुहोस् गङ्गा म्यामले भन्नुभएको पनि छ मलाई कि उनीहरू दुईजनालाई सँगै एउटै ठाउँमा भेटेर चाहिँ मैले इन्टरभ्यू लिएको पनि भनिसक्नु भएको छ मलाई पर्सनल रूपमा होइन अब यो कुरा पुलिसले मेरो सिमालाई खोज्दा भेट्न सक्छ जे होस् उहाँ दुईजनासँगै आएर इन्टरभ्यू दिनु भएको हिमाजीले म मुद्दा हाल्छु भनिरहँदा तपाईँले एसपी साहबसँग टेकुको एसपी साहबसँग कुरा पनि गर्नुभयो उहाँबिच के कुराकानी भयो हेमाको विषयलाई लिएर एसपी साहबले के कुरा गर्नुभयो अब यो धेरै अगाडिको घटना होइन यो उहाँ मिडियामा आएको उहाँले आफ्नो उहाँहरूको बिचको जुन बहस छ त्यो मिडियामा आएको अलिकति टाइम भइसकेको थियो यो पानी जिमिलिएपछि खसीको भुत्ला भुत्लाउँदैन उम्लिएपछि ठिक्क त्यसले भुत्लाउँछ भन्ने एउटा भनाइ छ अनि उहाँले मलाई अस्ति फोन गर्नुभयो दाजु पुण्य गौतम दाजु ल मलाई अलिकति मद्दत गरिदिनु पऱ्यो भन्ने बित्तिकै तपाईँ सारा मिडियालाई साक्षी राखेर सुनामजीसँग पनि मैले कुराकानी गरेर तपाईँहरूको दाम्पत्य जीवन नटुटोस् तपाईँहरूको सम्बन्ध नदीको दुई किनार नहोस् भनेर मैले भगीरथ प्रयत्न गरेँ टेलिफोनमा पनि कुरा गरेँ भाइरल त्यसपछि उहाँले लगातार मसँग के भन्नुभयो भने तपाईँले सहयोग गर्नुपर्छ भन्नु तपाईँ सारा मिडियाका साथीहरूले पुण्य गौतमजी तपाईँ बोलेर मात्रै हुँदैन यदि तपाईँ सच्चा एउटा राजनीतिक कर्मी हो सामाजिक अभियन्ता हो भने तपाईँले यो केसमा एउटा इन्साफको पक्षमा समन्वय गर्ने गरी दुई पक्षको बिचमा सहमति खोज्ने गरी ल तपाईँले पहल गर्नुहोस् त अनि हामी तपाईँलाई क्या बात भनौँला अनि तपाईँलाई धन्यवाद भनौँला भनेर यहाँहरूले पनि मलाई भनिदिनु हो मैले धन्यवाद भनेर यो पहल सुरु गरेको हुँ अनि यतिखेर मेरो स्वास्थ्यको अवस्था पनि थाहा छ उहाँको पनि थाहा छ अब यी दुईवटा नानी बाबुहरू दुधे बालकहरू लिएर हस्या फस्याङ गर्दै खाना खाएको छैन ओठमा क्वालिटी परेको छ चल्लीको हार देखिएको छ तैपनि दिन रात नबनिकन मेहनत गरिरहनु भएको छ अनि मैले पनि त यो सिटामल खाएर आफ्नो एकदमै मेरो पनि एउटा सन्तान छ दुईवटा अब स्याहार सम्हार गर्नुपर्ने ती सबै कुराहरू माथि राखेर रा, सिटामल खाएर यस्तो अवस्थामा पनि हिँडेको छु र हिजोको प्रयत्न के भने हिजो म बडो आशावादी भएँ कसरी आशावादी भएँ भने सुरु म त निराश निराश भइसकेको थिएँ
उहाँहरू दुवै एकदम चट्टानी अडानमा, उहाँको आफ्नो तर्क, म कहाँ झुक्छु। मलाई उहाँले अघि भनिहाल्नुभयो एउटा खालको कम्पेन्सेसन चाहियो भन्ने उहाँको डिमान्ड थियो। अनि उहाँले भन्न थाल्नुभयो म त 10 प्लेट मोमो बेच्छु, यो अवस्था छ कसरी गरौँ भन्ने बित्तिकै मैले के भनेँ भने तपाईँ पनि चेली हुनुहुन्छ हेमाजी, समस्या बुझिदिनुहोस् भनिसकेपछि उहाँले थपक्कन समस्या बुझ्नुभयो र ठिक छ ल दाई, पुण्य गौतम दाई तपाईँले भन्नुभयो ठिक छ भन्नुभयो, अनि एसपी मुकेश सिंहजीले पनि यो जसरी पनि मिलाउनु पर्छ भनेर उहाँले पनि पहल गर्नुभयो, मैले पनि पहल गरेँ, कुरा मिल्यो। कुरा कसरी मिल्यो भने अब दुवै चट्टानी अडानलाई छोड्ने, दुवैले एकअर्काको बारेमा टिक्का टिप्पणी नगर्ने, कहिले नगर्ने त्यसको पनि कुरा त्यहाँ स्पष्ट छ। कागज गर्ने, फड्के किनाराको साक्षी पुण्य गौतम र अर्को कोही बस्ने, ल्याप्ची पनि लगाउने, यी सारा काम सम्पन्न हो। तपाईँ मिडियाका साथीहरू चिया पनि नखाइकन बसेको मैले देखेको छु, धन्यवाद छ तपाईँहरूलाई। युट्युबर साथीहरू, मिडियाका साथीहरू, स्यालुट गर्छु तपाईँहरूलाई। यो तात्तातो न्युजलाई यहाँहरूले कभरेज दिनु, सत्य तथ्य बाहिर ल्याउने आधुनिक नारद मुनिभन्दा पनि तगडा काम गरेर तपाईँहरूले एउटा स्तुति पहल पनि गर्नुभएको छ। र त्यसपछिको घटनाक्रमको विषयमा मैले भनिरहनु पर्दैन, इन्द्रको अगाडि स्वर्गको बयान के गरौँ, आर्थर कानन डायलको उपन्यास शर्लक होम्सको जासुसी पात्र जस्तो खतरनाक परिवेशको कुनै पात्रले त्यहाँ खेलेको हामीलाई अनुभूति भयो। हेर्दा हेर्दै परिस्थिति भड्क्यो, हेर्नुहोस् है, सम्हालिन सक्नु भित्र के सहमति भएको छ भने उहाँहरू हामी तिनजनाले बोल्ने मिडियामा, अनि त्यसपछि कागज गरिसकेपछि हजुर बस्नुहोस् म भन्छु, हेमाजी अनि छायाजी र मैले आज सहमति भयो, अनि त्यसपछि उहाँले आत्मालोचित भए भनेर रियलाइज गर्ने र त्यसपछि उहाँले पनि एक्सक्युज दिने र तिनजनाको बिचमा म त अब मेडिएटर भएँ, मैले उहाँहरूको सहमति भए हात मिलाउनुहोस् भन्ने अनि यता ल्याएर चिया खुवाउने, त्यो चाहिँ मेरो मनको कुरा है। उहाँहरू दुईजनालाई बसाएर चिया खुवाउने मेरो भित्री इच्छा थियो, हात मिलाइदिने त्यो मेरो इच्छा थियो, तर भित्र एसपी साहबको अगाडि, सारा मिडियाको अगाडि भएको सारा प्रशासनको अगाडि त्यही सहमति भयो जुन इन्स्पेक्टर रूपा थापाजीसँग मैले फोन सम्वादमा पनि तपाईँहरूलाई सुनाइसकेको छु है। हो, त्यो सहमति अनुरूप उहाँ आउनु पर्थ्यो। एकजना भाइ हुनुहुँदो रहेछ उपबुजुर्ग टाइपको, एकदमै जगर सेट टाइपले, उहाँहरूले माइन्ड युर ल्याङ्ग्वेज मिडिया पर्सन भनेर एकदमै जाजलले मन भएर प्रस्तुत हुनुभयो, महिषासुर जस्तो भएर परिस्थिति। एक्चुअली आई डोन्ट नो हु इज ही रियालिटीमा मलाई थाहा छैन। त्यो त खिच्न पाउने अधिकार छ, किनकि उहाँले त आत्मालोचना पनि गर्न गरिसक्नु भएको थिएन। उहाँले आफ्नो आत्मरचना गरिसकिसकेपछि मात्र हामी एक अर्काको हुन्छ नि उहाँको विरुद्धमा कसैले नबोल्ने भन्ने कुरामा त्यो त पुरा गर्नु भएन हजुर। त्यो भएपछि त त्यो मात्र नभएर उहाँले त त्यो सत्तालाई त उल्लङ्घन गरेर मतलब बहिष्कार गरेर हिँडिसकेमा त मैले चित्त त बुझेन त। उहाँले त मिडियामा चाहिँ मैले गल्ती गरेँ, मैले बोल्नु हुन्थेन बोले, यो कुरा चाहिँ मिडियामा बोलिसकेपछि र जनताले सबैलाई थाहा दिइसकेपछि नबोल्ने भएको छ। अदालतसम्म अपव्याख्या हुने, उहाँलाई सुत्तै उजुरी हाल्छु अदालतमा भनेको कुरा सुनिसक्नु भयो, मलाई समेत यहाँ उजुरी हाल्ने नि अदालतमा भलाइ चिताउने नि, उहाँले त मिडियालाई पनि उजुरी हाल्छु भनेर राख्नु भएको छ। ए बाबा, पुण्य गौतमले भलाइ गरे कसैको, उहाँहरूको भलाइ गर्न खोजिरहेको छ, अब मलाई नै उजुरी हाल्ने भनिसकेपछि त यहाँ कली त लाग्यो भने। तर त्यहाँ शर्त पुरा भइसकेको छैन नि त, उहाँले त जुन शर्त थियो हाम्रो कागज गरिसकेपछि त मिडियामा गएर 2 शब्द राखेर आफ्नो अभिव्यक्ति जुन तरिकाले दिनुभएको थियो त्यसको खण्डन गरेर उहाँले चाहिँ क्षमा मागिसकेपछि मात्र बोल्न नपाउने भन्ने हाम्रो शर्त थियो, अठोट थियो। यो कुरा चाहिँ तपाईँले धैर्य धारण गरिदिनु न, हामी उहाँलाई जसरी पनि उहाँलाई 2 शब्द बोल्न लगाइदिन्छौँ भनेर भनिसक्नु। बलिन्द्र धारा आँसु खसालेर सुसाइड नोट लेख्छु यताउता गर्छु भनिसकेपछि मेरो मन पग्ल्यो, उहाँको पनि मन पग्ल्यो, उहाँले पनि फेरि सुसाइड गर्छु भन्ने खालको कुराकानी गरे। सुसाइड हुने गरी त उहाँले बोल्नु भएको छ नि त। सुन्नु न, होइन त्यो मैले के भनि भने यसलाई यति धेरै तिल्ला पहाड नबनाऊ, यो ठुलो विषय होइन, मिल्नु सहमति गर्नुहोस् भनेपछि एसपीजीले पनि त्यो सहमति गर्नुभयो, मैले पनि गरेँ र बाहिर आएर उहाँले नि ल ठिक छ हामी बिचमा सहमति भयो, मैले रिग्रेट गरेँ, अब हामी आत्मालोचित छु म भनेर त्यति भनिदिएको भए खेल खतम। एकअर्कालाई हात मिलाएर एक एक कप चिया खाएर छुट्टिने अवस्था त
तर उहाँलाई कसले भन्थ्यो मुखमा मास्क लगाउनु भयो र यही भिडियोलाई पनि उहाँहरूले सहमति उल्लङ्घन गरेको भनेर कसैले भन्छ भने त्यो सोधै आना अन्याय र अत्याचार हो। किनभने सहमति अनुसार मैले वास्तवमा मिडियाको सामु सार्वजनिक रूपमा ठिक छ आइन्दा अब हामी बिचमा कुनै सम्बन्ध हुने छैन र हामी मिल्यौँ अब मिल्यौँ है नमस्कार धन्यवाद भनेर जानुपर्ने स्थिति थियो र त्यो गइदिएको भए हामी बोल्न कुनै आवश्यकता पनि थिएन। ती खेल खत्तम हुन्थ्यो त्यसपछि सबैको जय हुन्थ्यो सबै भवन्तु सुखिन सबै सन्तु निरामया भन्न पाइन्थ्यो तर त्यो भएन। अब आज त उहाँलाई मैले सम्हाल्नै सकेको छैन। उहाँ भन्दै हुनुहुन्छ अनेक बहिनी म सुसाइड गर्छु नि जुन कुरा अहिले पनि युट्युबबाट के अरे डिलिट भएको छैन होइन अहिले पनि त्यो कुरा त डिलिट पनि गर्ने भनेर छायाजीले के अरे जुन इन्टरभ्यू लिने दिदीलाई फोन गर्दाखेरि उहाँले उठाउनु भएको छैन म डिलिट गराउँछु भनेर पनि भन्ने सहमति भइसकेको छ त्यो कुरा उहाँ पनि माफी नमागेसम्म आत्मआलोचना नगरेसम्म म बरु धर्ना बस्छु 24 घन्टा पढीमा म एक्लै भन्नु धर्ना बस्छु जबसम्म उसले मेरो चरित्र हत्या गरेको आत्मआलोचना गरेर चाहिँ मिडिया सामु माफी मेरो विरुद्ध बोलेको कुराको माफी माग्दैन तबसम्म म यो विरुद्धमा लडिने तपाईँलाई साँची राखेर तपाईँले मलाई रिक्वेस्ट गरेर मैले माफी दिएको है फेरि यो कुरा अहिले पनि 10 औँला जोडेर विन्ती गर्छु कृपया सहमतिमा आज उहाँ आउनुहुन्छ र यो सहमति भएरै छाड्छ। पुण्य गौतमले दुवै पक्षलाई सहमति गराउँछ अन्तिम प्रयत्न म गर्नेछु। अब भएन भने त भिडबाट लड्ने गाईलाई राम राम भन्न सकिएला आज पनि उसले आफूले गल्ती स्वीकारेर कागज चाहिँ गरिसकेको छ कागजमा चाहिँ उसले गल्ती रियलाइज गरिसकेको छ मिडियामा बोलेको छैन। म विश्वासमा छु मेरो भरोसा छ कि पक्कै पनि सहमति हुन्छ यो इन्टरभ्यू सक्ने बित्तिकै हामी उता टेकु जानेछौँ तपाईँहरू पनि उता हिँड्नुहोस् र आज सहमति भएरै छाड्छ। भएन भने के हुन्छ मैले सोचेको छैन। अब उहाँले आफ्नो कुरा राख्ने हो अदालतको ढोका ढोक्दै गइहाल्छु नि म एकदम पीडित हुनुहुँदो रहेछ बहिनी एकचोटिलाई छोडिदिउँ छोरी मान्छे हो उहाँ पनि एकदम बिजोग भएको रहेछ भनिसकेर उहाँले रिक्वेस्ट गरेको हिसाबले ऊ भन्दा त पहिला हामी 3 जना सुसाइड गर्छौँ के उसको कारणले मेरो चरित्र हत्या गरेर सारा संसार मेरो हैला भैला खैला भ्यानक सन्देश फैलाएको छ नि त छैन त्यो त तपाईँहरूले देख्नु भएको छ त उसले सुरुमा मलाई स्टार्ट गरेको छ क्या मेरो बदनाम गरेर मेरो नौनारी फत्रकै गर्ने कुरा के भयो भने छायाजीले सम्पर्क गर्नुभयो के भन्नुभयो भने म युट्युबलाई मिडिया मान्ने युट्युबरहरूलाई म मुद्दा ठोक्छु भन्नुभयो मैले भने तपाईँले मिडियालाई सम्मान गर्नुहोस् युट्युब भनेको अहिलेको मूलधारको मिडिया हो कुराकानी गर्नुहोस् युट्युब भनेको वास्तवमै गरिबहरूको पक्षमा न्याय नपाएकाहरूको पक्षमा छ। युट्युबलाई नै समातेर आफ्नो त्यो अभिव्यक्ति राख्नु भएको थियो आज त्यही युट्युबलाई नै मुद्दा हाल्छु भन्दा पक्कै पनि सान्दर्भिकता यस विषयमा तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्। होइन मैले त उहाँलाई फेरि पनि विन्ती गर्छु कृपया युट्युबप्रति सकारात्मक दृष्टिकोण राखौँ फुलको आँखाबाट हेरौँ राम्रो सकारात्मक सोचौँ कमजोरी ममा पनि छ अरूमा पनि होला सबैले अहम ममा भनौँ तर युट्युबले एउटा गरिब क्यान्सर लागेको एउटा पीडित मान्छे एउटा अबला मान्छे पक्कलाई न्याय गरेको छ। तपाईँलाई थाहा छ युट्युबर नभइदिया भए कतिको ज्यान जान्थ्यो। डोनाल्ड ट्रम्पले त्यतिकै मेन स्ट्रिम मिडिया भनेको होइन नि म उनीसँग 1000 असहमति राख्छु तर यो कुरामा सहमति छ मेरो। त्यस कारणले गर्दाखेरि म भन्छु युट्युबलाई मेन स्ट्रिम मिडिया मानेर सबैले सम्मान गरौँ है साथी हो युट्युबर साथीहरू कहिले पनि आएको छ हामी यतिखेर सहभागी कार्यक्रमको अगाडि बढाउँछौँ। हाम्रो कुन्टी अनलाइन मिडिया मार्फत हाम्रो कमल बस्नेतजी उहाँलाई चाहिँ सहयोग हाम्रो हेमाजी र पुण्यजी दुवैजनालाई सहयोग आएको छ। ल कमल बस्नेतजी हाजिर हुनुहोस्। पक्कै पनि हेमाजी अनि तपाईँलाई अन्य कोहीबाट सहयोग आइरहेको छैन
के छ अहिलेको जुन जस्तो योभन्दा पछिल्लो अन्तर्वार्तामा तपाईँको चाहिँ जुन अलिकति अभाव छ, मलाई आर्थिक सङ्कट पनि छ होइन, बच्चाहरूलाई बच्चाहरू भोकै छन् म पनि भोकै छु भन्ने किसिमको एउटा अन्तर्वार्ता तपाईँले दिनुभएको थियो होइन, तपाईँकै हालसम्म त हामी घरमै गएका थियौँ, त्यहाँ हेर्दाखेरि पक्कै पनि बच्चाहरूले भोकैको अवस्था थियो होइन, रोइराखेका थिए। अब यो अवस्थामा यो तपाईँको यो अवस्था हेरेर धेरै दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ होइन, तर यसमा कसरी सहयोग गर्नुभयो कि भएन आधिकारिक रूपमा तपाईँलाई? एकदमै धेरै देश विदेशबाट अथवा नेपालदेखिको बाहिर रहनुहुने सबैजना सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैबाट नै मलाई सहयोग आएको छ होइन, त्यसको लागि चाहिँ म एकदमै आभारी छु। हिजो मलाई 51,000 रुपियाँ सहयोग उपलब्ध गराउनुहुने एकजना रङ्गीन टिभीको साइकाली मोडर्न अनलाइन टिभीको सम्पत्ति लामाजीबाट र जस ग्रुपबाट ठुलै ग्रुपबाट जेनी राईज्यूले चाहिँ कीर्तिपुरबाट चाहिँ मलाई सहयोग गर्नुभएको धेरै हुनुहुन्छ। अब नाम मलाई त्यति धेरै सबैको याद छैन होइन, धेरैजनाले बच्चाहरूलाई बाटो बाटोमा धेरै धेरै दर्शकहरूले तपाईँको आफ्नो फोन नम्बर कन्ट्याक्ट नम्बर दिनु भन्ने कुरा पनि गर्नुभएको थियो कमेन्टमा, तर हामी चाहिँ यो तपाईँको सुरक्षाको सुरक्षालाई मध्यनजर गरेर हामी होइन, मलाई 24 घन्टा सुरक्षा पाइराखेको छु, त्यस कारणले मलाई अब त्यस्तो गाह्रो नहोला होइन सर, किनकि एसएचजी सरले अझै पनि गरिसक्नु कल डिटेल्स हेरे पनि मलाई अब जसले घटना आउँछ त्यो शासनिक निकायले के भनेको छ भने पुण्य गौतमजी जतिखेर उहाँलाई 24 घन्टा त्यतिखेर भन्नु होला भएर चाहिँ त्यस्तो मलाई समस्या नपर्ला भन्न त सकिँदैन, घटना त भइसकेको पनि छ। नम्बर म दिन यहाँ लाइभ दिन सक्छु 98 0 नम्बर दिउँ म नम्बर दिन्छु 98 085 91 831 हो मेरो नम्बर हिमा श्रेष्ठ हजुर। पुण्य सरले नै पढेर सर सुनाइदिनु, यो अमेरिकाबाट पठाउनु भएको थियो दिदीले दुईजनालाई हेमा दिदीको सहयोगको लागि होइन, त्यो सर चाहिँ मसँग आइपुगेछ। माइता प्रधान, देविका गुरुङ सानो अक्षर छ अलिकति, यहाँ मिना गुरुङ भनेर उहाँले 107S30 यो उहाँले ठेगाना लेख्नु भएको छ, यो अलिकति लामो छ, 5000 फर यु एन्ड 5000 फर पुण्य गौतम दाई एन्ड 23,328 फर हेमा सिस्टर भनेर यसरी सम्बोधन गर्नुभएको छ। आई सेन्ड द मनी टु सङ्गीता ठोकर तामाङ। सङ्गीता ठोकर तामाङजी भर्खरै आएर जानुभएको छ, उहाँले यो मिडियामा अनुहार देखाउन चाहनु भएको छैन। आई एम सरी, आई सेड आई वुड send the money to you but my husband sent it to my sister. I would like to talk with Punne Gautam. Thank you so much. I also all sister like thank you so much. I would like to express my gratitude to all donors, all helper. Thank you so much. Wish you all the best. Ma yo bhanna chahanchu ra sathiharu ma ke anurodh garchu bhane ma victimize bhayeko hoina, ma pida ma chaina, ma jasari pani ताउलोमा जाउलो पकाउन सक्ने अवस्थामा छु, त्यस कारण यो सहयोग म व्यक्तिगत रूपमा लिन चाहन्न, म यही भन्न चाहन्छु। ल, मैले यो आएको सहयोग रकम चाहिँ हिमा दिदीलाई हस्तान्तरण गरेँ। हजुर, थ्याङ्क यू सो मच भाइ, साथीहरू यो म व्यक्तिगत रूपमा लिन्न र यो मैले व्यक्तिगत खर्च गर्नेवाला छैन, तपाईँले यो गरिबहरूको लागि यो सहयोग गरिदिनु होला, यो मिडियालाई म हस्तान्तरण गर्छु। यो सहयोग म लिन चाहन्न किनभने म व्यक्तिगत रूपमा भोकै पनि जनताको सेवा गर्न सक्छु। थ्याङ्क यू सो मच। कतिपय कमेन्टमा चाहिँ हेमाजीलाई केही सहयोग हुनुपर्ने अवस्था हो र भनेर पनि कमेन्ट आएको छ, यसलाई के भन्नुहुन्छ हेमाजी? अहिले त म त्यो कन्डिसनमा थिएँ नि त केही दिन अगाडि, होइन, अहिले त सहयोग आइरहेको छ होइन, अब चाहिँ मलाई त्यस्तो सहयोग नमाच्दै भन्नु पर्ला, अब चाहिँ अब मलाई त्यस्तो गाह्रो छैन होइन। उहाँले भन्न मिल्दैन, म उहाँको कुरा गरिदिन्छु, जस्तो उहाँको एक हिसाबले हरिबिजोगै छ, कोठा बाल बुझाउनु पर्यो, अरू चिज गर्नु पर्यो, बालबालिका यति बालबच्चाहरू तामाको मुना जस्ता रहर लाग्दा कति यो उमेरमा कति धपेडी छ, कति दुःख छ, कति टेन्सन छ, त्यस कारणले गर्दाखेरि अलिकति व्यवस्थित जीवनको लागि उहाँलाई जो सहयोग छ त्यो सहयोग अपेक्षित छ र त्यो सहयोग गर्दाखेरि
यहाँहरुको निम्ति एउटा मानवीय सहयोगको एउटा महान कार्य हुनेछ र यो हेर्नुस् पाई पाई हिसाब किताब एक एक सुकाको हिसाब राखिएको छ उहाँले त्यसलाई ट्रान्सपरेन्ट गर्नु भएको छ र त्यो नाम पनि सार्वजनिक उहाँले गर्नुहुनेछ र एउटा व्यवस्थित म त भन्छु एउटा फेसबुक पेज बनाउनुहोस् र त्यो पेज मार्फत अथवा केहीबाट यही मिडिया मार्फत व्यवस्थित गरेर एकद्वार प्रणालीमा सहयोग लिउँ र हामीलाई सहयोगको नाममा पैसा त्यस्तो खालको कुनै सोख पनि होइन र सहयोग भनेको के भने मानवीय हिसाबले यो जाडो आएको छ खाना चामल थिएन अरू बन्दोबस्त थिएन मैले मसँग नहुँदा पनि अलिअलि सहयोग गरेको थिएँ मसँग नै के कुबेरको ढुकुटी छ र त्यसकारण सहयोगी मन र सहयोगी हातहरूलाई म फेरि पनि न्यानो न्यानो धन्यवाद दिन चाहन्छु उहाँले के भन्नुहुन्छ म हाम्रो युट्युब च्यानल हेरेर हामीलाई अमेरिकाबाट विश्वास गरेर पठाइदिनु भएर पैसा मैले हिमादीलाई र पुटे गौतम दाईलाई दिइसकेको छु तपाईँहरूको पैसा कहीँ पनि खेर गएको छैन जसलाई पठाउनु भयो उहाँ सम्बन्धित व्यक्तिलाई मैले दिइसकेको छु मेरो तर्फबाट तपाईँलाई दिएँ ठिक छ त्यो पनि र अरूहरू यस्तै गरेर तपाईँहरू पनि यदि हाम्रो भिडियोहरू हेरेर सहयोग गर्न चाहनुहुन्छ भने हामीले तल नम्बर दिएको छौँ हेमा दिदीलाई हेमा दिदीको बच्चाहरूलाई र सहयोग गर्न सक्नुहुनेछ त्यति नै हो मेरो थ्याङ्क यू सो मच फर हेल्पिङ मी है माई चिल्ड्रेन्स दर्शकहरूलाई मलाई यति धेरै सहयोग गरिदिनु भएकोमा चाहिँ जस मिडियाकर्मी साथीहरूले एकदम मजाले म सधैँ आभारी रहनेछु थ्याङ्क यू सो मच नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौँ नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com